सुरुमा यस्तो प्लास्टिक जस्तो रबर चाहिन्छ, तपाईँसँग पुरानो छु भन्ने हुन्छ जुन भाइ, अनि मैले यो पिङ्क कलरको धागो लिएको छु, अनि यो मेरो नर्मल युज गर्ने कुरो छ। अब पहिला सुरुमा यसरी यसलाई यसरी बाँध्ने, यसरी बाँधिसकेपछि यसमा चेन तान्ने, एक डबल क्रोस हाफ डबल क्रोस है बनाउने पुरै राउन्ड, एक दुई तिन चार पाँच छ, यसरी नै बनाउँदै जाने। अन्तिममा आइपुगेँ, म स्लिप स्टिच गरिदिने। पहिला हामी सुरुमा लिएको एउटा चेन, अब चेन तान्ने, एक दुई तिन चार, चारवटा चेन लिएँ। अब यहाँ एक दुई तिन चार, चारवटा डबल क्रोसी लिएँ एकै ठाउँबाट। अब नेक्स्टमा सेम, एक दुई तिन चार, सेम ठाउँमा चारवटा डबल क्रोसी लिने, यसरी नै बनाउने पुरै राउन्डमा, एकै ठाउँमा चार चारवटा डबल क्रोसी बनाउँदै कन्टिन्यू गर्दै यहाँसम्म आइपुग्ने। अब एउटा बाँकी छ, एक दुई तिन चार पुरा भयो। अब म यसमा अट्याच गरिदिन्छु यसरी, भयो। Thank you.